पनि सक्छ है। यदि इलेक्ट्रोन बुझ्यौ नि, यदि इलेक्ट्रोन लाइमेन सिरिज भनेको के त त्यो बुझ्नु पर्यो। लाइमेन सिरिज भनेको के हो भन्दाखेरि यदि इलेक्ट्रोन हायर अर्बिटदेखि फर्स्ट अर्बिटमा झर्छ, हायर एनर्जी स्टेटदेखि मतलब हायर अर्बिटदेखि फर्स्ट अर्बिटमा झर्नु पर्यो। मतलब n इजिकल टु केमा झर्नु पर्यो, 1 मै झर्नु पर्यो। 2 देखि झरे पनि भयो, 3 देखि 1 मा झर्न सक्छ, 4 अर्बिटदेखि फर्स्ट अर्बिटमा झर्न सक्छ, 5th अर्बिटदेखि पनि केमा जान सक्छ, फर्स्ट अर्बिटमा जान सक्छ। यदि इलेक्ट्रोन सेकेन्ड हायर अर्बिट, यिनलाई हायर अर्बिट भयो नि त, हायर अर्बिटदेखि फर्स्ट अर्बिटमा झर्यो भने यो केस जे पनि हुनसक्छ। फर्स्ट अर्बिट हायर अर्बिट भनेको त यो फर्स्ट अर्बिट हायर अर्बिट के हुन्, फर्स्ट अर्बिट भन्दा हायर अर्बिट के हुन्, सेकेन्ड पनि हायर अर्बिट हो, थर्ड पनि हायर अर्बिट हो, फोर्थ पनि हायर अर्बिटै हो, 5th अर्बिट पनि हायर अर्बिटै हो। यो जहाँ पनि झर्न सक्छ है ख्याल गर, तर झर्नु पर्यो 1 मै झर्नु पर्यो ख्याल गर। n इजिकल टु 1 मतलब फर्स्ट अर्बिटमा यदि झर्यो भने इलेक्ट्रोन, त्यो बेला जुन फ्रिक्वेन्सीको एनर्जी यसले छोड्छ नि, मतलब जुन स्पेक्ट्रल लाइन्स हुन्छ छोड्छ, जुन स्पेक्ट्रल लाइन हुन्छ त्यो चाहिँ कुन अन्तर्गत पर्छ रे, लाइमेन सिरिज अन्तर्गत पर्छ रे। कुरो बुझ्यो। भन्नुको माने अब के बुझ्नु पर्यो भन्दाखेरि हायर अर्बिटदेखि फर्स्ट अर्बिटमा आयो भने चाहिँ जहिले पनि के भन्नु पर्यो, त्यो लाइमेन सिरिज हुने भयो कि त्यो। कुरो बुझ्यौ। जहिले पनि त्यो लाइमेन सिरिज यहाँ फिगरमा गरिदिएको छु मैले, त्यही भएर फर्स्ट अर्बिटमा झरेको ख्याल गर। फर्स्ट अर्बिटमा कहाँदेखि झरेछ, सेकेन्ड अर्बिटदेखि झरेछ, थर्डदेखि झरेछ, फोर्थ अर्बिटदेखि झरेछ, तर फर्स्टमै झरे आउनु पर्यो। जाँदै झर्न सक्छ, त्यसलाई चाहिँ के भन्छ, लाइमेन सिरिज भन्छ। अब यो स्पेक्ट्रल लाइन जुन चाहिँ लाइमेन सिरिजमा पर्छ नि, जसले लाइमेन सिरिज जनाउँछ, त्यो स्पेक्ट्रल लाइन्सको वेभलेन्थ कसरी निकाल्छ भनेको लाग्छ। त्यो वेभलेन्थ कसरी निकाल्ने, 1/λ इजिकल टु r1/n1 स्क्वायर माइनस n2 स्क्वायर छ कि नै, हामी अघि नै डिराइभ गरिसकेको छौँ, ख्याल गर यहाँबाट गरिसकेका छौँ। 1/n1 स्क्वायर माइनस n2 स्क्वायर, यो n1 र n2 भनेको त बुझ्छौ नि तिमीले। यो n भनेको n1 n2 भनेको के हो भने, n1 भनेको चाहिँ तल्लो स्टेटलाई जनाउँछ, n2 भने चाहिँ माथिल्लो अर्बिटको स्टेटलाई जनाउँछ कि माथिल्लो अर्बिटलाई जनाउँछ। n1 ले तल्लो अर्बिटलाई जनाउँछ, n2 ले माथिल्लो अर्बिट जनाउँछ। कुरो बुझ्यौ। अब यहाँ चाहिँ के हुनु पर्यो, n1 मा चाहिँ के हुनु पर्यो, तल्लो अर्बिट चाहिँ के हुनु पर्यो, जहिले पनि 1 हुनु पर्यो। तल्लो अर्बिट त 1 नै छ यहाँ ख्याल गर, किन भन्दा माथिल्लो अर्बिटबाट फर्स्ट अर्बिटमा झरे पार पो लाइमेन सिरिज हुन्छ नि त, त्यही भएर 1 भयो। तर n2 सिरिज के हुने भयो, जति पनि हुने भयो। किनभने तिमीलाई उदाहरण मैले बुझाएँ नि, फर्स्ट अर्बिटमा सेकेन्ड अर्बिटबाट पनि इलेक्ट्रोन झर्न सक्ने भयो, थर्ड अर्बिटबाट पनि झर्न सक्ने भयो, फोर्थ अर्बिटबाट पनि फर्स्ट अर्बिटमा झर्न सक्ने भयो। त्यही भएर n चाहिँ जति पनि हुन सक्ने भयो। त्यही भएर n2 चाहिँ के हुने भयो भन्दाखेरि तिम्रो 2 3 4 5 डट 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 जति पनि हुने भयो। कुरो बुझ्यौ नि। n1 चाहिँ 1 नै हुनुपर्छ। ए यहाँ गरे आइसक्यो भने कहाँ n2 लेख्न मैले बिर्सेँ, n2 नै गर्दै रहेछ, 2 3 4 डट डट जति हुने भयो n2 भनेको। कुरो बुझ्यौ नि। लाइमेन सिरिजमा यस्तो हुन्छ, यो थाहा पाउनुपर्छ तिमीहरूले लाइमेन सिरिजमा। अब आउँछ बाल्मर सिरिज। बाल्मर सिरिजमा के हुन्छ, यो केही छैन, त्यसो टाउ देखाउने सिम्पल छ यो। तिम्रो अब बाल्मर सिरिजमा के हुन्छ ल है, अब तिम्रो बाल्मर सिरिजमा के हुन्छ भन्दा अघि नै एनर्जी इलेक्ट्रोन कहाँदेखि कहाँ झऱ्यो अरे, सेकेन्ड थर्ड फोर्थ फिफ्थ अर्बिटदेखि फर्स्ट अर्बिटमा झऱ्यो। अब बाल्मर सिरिजमा के हुन्छ भन्दा तिमीहरूको इलेक्ट्रोनहरू सेकेन्ड अर्बिटमा झर्छन् रे, हायर अर्बिटबाट। भन्नुको माने यो सेकेन्ड अर्बिटमा झर्नको लागि हायर अर्बिटबाट कहाँ हुने भयो, थर्डबाट झर्ने भयो, फोर्थबाट झर्ने भयो, फिफ्थबाट झर्न सक्ने भयो। यो सेकेन्ड अर्बिटमा कहाँबाट झर्ने भयो, थर्डबाट झर्न सक्ने भयो, फोर्थबाट फिफ्थबाट सिक्सबाट झर्न सक्ने भयो, सेभेन्थबाट झर्न सक्ने भयो नि त। मतलब हायर अर्बिटबाट सेकेन्ड अर्बिटमै झर्यो भने यदि इलेक्ट्रोन, त्यो बेला रिलिज भएको एनर्जीको फ्रिक्वेन्सिज, मतलब त्यो बेलाको स्पेक्ट्रल लाइन्सले के जनाउँछ, बाल्मर सिरिज जनाउँछ। मतलब त्यो बाल्मर सिरिज छ। बाल्मर सिरिज हुनुलाई के हुनु पर्यो भन्दाखेरि आउटर अर्बिटबाट इलेक्ट्रोन कहाँ झर्नु पर्यो, सेकेन्ड अर्बिटमै झरे आउनु पर्यो। ख्याल गर है, अघि नै चाहिँ फर्स्ट अर्बिटमा झर्नु पर्थ्यो, अब चाहिँ सेकेन्ड अर्बिटमै झर्नु पर्यो। ठ्याक्कै सेकेन्ड अर्बिटमै झरे। सेकेन्ड अर्बिटमा झरेको त के भयो, n1 इजिकल 2 भयो, n2 इजिकल के भयो 3 4 5। किन भन्दा माथि आएर झर्नको लागि त 3बाटै 2मा झर्ने भयो नि त। अब 2मा झर्नको लागि त 3देखि 2मा झर्न सक्ने भयो इलेक्ट्रोन त, कि त 4देखि 2मा झर्न सक्ने भयो, 5देखि 2मा झर्न सक्ने भयो। त्यही भएर यस्तो भयो। n1 इजिकल टु
2 n2 = 3 4 5 राख्ने। अब त्यो यो बाल्मर सिरिजमा भएका स्पेक्ट्रल लाइनको वेभलेन्थ निकाल्नु पर्यो भने के गर्ने, यो फर्मुला लाउने। यति यो जति हुन सक्छ n2 त अब थाहै भएन नि त कहाँबाट झर्छ भन्दा 3 बाट झरो भने 3 राख्ने, 4 बाट झरो भने 4 राख्ने, 5 अर्बिटल झरो भने 5 राख्ने के यसरी। अब आयो पासवेन सिरिज। पासवेन सिरिजको के त, यो नि सहिलो सिरिज केही छैन, टाउको सहिलो छैन, सहिलो छैन। पासवेन सिरिजको के हो भन्दाखेरि यदि इलेक्ट्रोन चाहिँ अब एक एक स्टेप बढ्दै जाऊ के, पासवेन सिरिजमा के हुनु पर्यो भन्दा तिम्रो थर्ड अर्बिटमा इलेक्ट्रोन झर्नु पर्यो के, फोर्थबाट, फिफ्थबाट, सिक्सबाट, सेभेन्थबाट माथि माथि जति पनि हुन सक्ने भयो। कुरो बुझ्यौ। अघि नै चाहिँ इलेक्ट्रोन फर्स्ट फर्स्ट अर्बिटमा झर्नु पर्यो, त्यसलाई चाहिँ हामीले होइन लाइमेन सिरिज भन्यौँ। अब सेकेन्ड अर्बिटमा यदि इलेक्ट्रोन हायर अर्बिटबाट झर्यो भने चाहिँ त्यसलाई हामीले बाल्मर सिरिज भन्यौँ। पासवेनमा झर्नको लागि के गर्नु पर्यो भन्दाखेरि यहाँ है, पासवेनमा झर्नको लागि 3 मै झर्नुपर्छ हायर अर्बिटबाट, मतलब 4 बाट 3 मा झर्न सक्ने भयो, 5 बाट पनि 3 मा झर्न सक्ने भयो, 6th अर्बिटबाट पनि 3 मा झर्न सक्ने भयो इलेक्ट्रोन, 7th अर्बिटबाट नि 3 मा जान्छ। तर चाहिँ इलेक्ट्रोन उपल अर्बिटबाट 3 अर्बिटमै झर्या हुनुपर्छ, ख्याल गर। यो पासवेन सिरिज हुनको लागि त्यही भएर के भयो, r = n1 भनेको चाहिँ 3 राख्नु पर्यो, n2 चाहिँ 4 5 6 राख्नु पर्यो, 3 चाहिँ 9 भयो, यति भयो। कुरो बुझ्यो हैन। अब त्यो अनि यो पासवेन सिरिजमा भएको स्पेक्ट्रल लाइनको कसरी निकाल्ने, यसरी निकाल्ने वेभलेन्थ अघि जस्तै। अब आयो ब्रेकेट सिरिज आयो, यो यहाँबाट निकाल्ने क्या, त्यो बेलाको वेभलेन्थ फेरि यसरी दिन्छ। त्यो पासवेन सिरिजमा भएका स्पेक्ट्रल लाइनको वेभलेन्थ निकाल्ने फर्मुला यो हो क्या। यो त बुझिहाल्यो नि, n1 3 लेख्ने कारण किन लेख्यो भन्दा 3 मा झर्छ नि त। अब यहाँ चाहिँ सेकेन्ड अर्बिटमा झर्छ, त्यही भएर सेकेन्ड लेख्यो, यहाँ चाहिँ थर्ड अर्बिटमा झर्छ थर्ड लेख्यो, वहाँ चाहिँ 1 अर्बिटमा झरेर 1 लेख्यो कि n1 चाहिँ, n2 चाहिँ त्योभन्दा माथि लेख्ने। अब ब्रेकेटमा के हो, अब यहाँ ठ्याक्कै एक स्टेप फेरि माथितिर जाऊ। ब्रेकेट सिरिजको के हो भन्दाखेरि हायर अर्बिटबाट इलेक्ट्रोन कहाँ झर्नु पर्यो, फोर्थ अर्बिटमा झर्नु पर्यो कि, 4 5बाट 4 मा झर्ला, 6बाट 4 मा झर्ला, 7बाट 4 मा झर्ला, 8 अर्बिटबाट 4 मा झर्ला, मतलब 4 मा झर्नु पर्यो। बुझ्यौ नि हैन। अब त बुझ्यौ होला यो ट्रेन तिमीले, यो सहिलो छ। अनि त्यो बेला त्यो ब्रेकेट सिरिजमा भएका स्पेक्ट्रल लाइन्सहरूको वेभलेन्थ कसरी निकाल्ने, FR = 1 मिलियन गर्ने, R गर्ने, n1 लाई चाहिँ के लेख्यो हामीले 4 लेख्यो, 4 + 16 भयो, किन 4 अर्बिटमा झर्छ नि त। यहाँ त एक स्टेप बढ्दै जाऊ के। अनि यहाँ चाहिँ n2 कति हुन सक्ने भयो, 5 6 7 8 9 10 जति पनि हुन सक्ने भयो। कुरो बुझ्यौ नि। अब यो ब्रेकेट सिरिज भयो। अब आउँछ तिम्रो पिफन सिरिज। पिफन सिरिजमा के हुन्छ ल, पिफन सिरिजमा तिम्रो के हुन्छ भन्दा स्पेक्ट्रल नोइज सिरिज करस्पोन्ड टु ट्रान्जिसन अफ इलेक्ट्रोन। पिफन सिरिजमा फेरि बढाउँदै जाने। अब पिफनमा चाहिँ के हुने भयो भन्दाखेरि फेरि हायर अर्बिटबाट 5th अर्बिटमा झर्नु पर्यो क्या। कुरो बुझ्यो नि। यहाँ 5th अर्बिट, यो 5th अर्बिट छ है, यहाँ 5th अर्बिट, n = 5 छ, मतलब 6th अर्बिटबाट 5th मा झर्नु पर्यो इलेक्ट्रोन, 7th अर्बिटबाट 5th मा झर्नु पर्यो, 8th अर्बिटबाट पनि 5th मा झर्नु पर्यो, 9th अर्बिटबाट कहाँ झर्नु पर्यो, 5th अर्बिटमा झर्नु पर्यो रे के। कुरो बुझ्यो नि। त्यो बेला के हुन्छ, पिफन सिरिज हुन्छ। त्यही भएर n1 को त्यो अनि यो पिफन सिरिजमा भएका स्पेक्ट्रल लाइनको वेभलेन्थ निकाल्नु पर्यो भने के गर्ने, r यति गर्ने, 1/n1 भन्नु कति हो, 5 राख, किनकि 5th अर्बिटमा झर्नु पर्यो नि त इलेक्ट्रोनहरू। अनि यिनीहरू यहाँ चाहिँ ऊभन्दा माथिको हुन्छ, n2 चाहिँ माथि हुने भयो, 6 7 8 9 जति पनि हुने भयो। कुरो बुझ्यो हैन। ल भयो यो है त। अब हिसाब पनि गरौँ, यहाँ गरिहालौँ। के छ त, फर्स्ट मेम्बर अफ द बाल्मर सिरिज अफ हाइड्रोजन एटम हेज अ वेभलेन्थ अफ यति रे, आर्मस्ट्रङले क्यालकुलेट अ वेभलेन्थ अफ इट्स सेकेन्ड मेम्बर भनेछ। फर्स्ट मेम्बर अफ द बाल्मर सिरिज अफ हाइड्रोजन एटम हेज अ वेभलेन्थ अफ यति रे, क्यालकुलेट द वेभलेन्थ अफ द सेकेन्ड मेम्बर भन्छ। कति सहिलो छ हेर त। वेभलेन्थ अफ सेकेन्ड मेम्बर कसरी निकाल्ने, फर्स्ट मेम्बर द बाल्मर सिरिज भनेछ। बाल्मर सिरिजमा के हुनु पर्यो पत्तो त तिमीलाई थाहा पाउनु पर्यो नि त। बाल्मर सिरिजमा के हुनुपर्छ हेर त, स्पेक्ट्रललाई कहाँ झर्नु पर्यो बाल्मर सिरिजलाई, क्वेसनले के भन्छ हेर है, बाल्मर सिरिजलाई मैले के भनेको थिएँ तिम्रो, बाल्मर सिरिजलाई मैले के भनेको थिएँ भन्दा ख्याल गर, फर्स्ट अर्बिट छ, सेकेन्ड अर्बिट छ, थर्ड अर्बिट छ, फोर्थ अर्बिट छ रे, n = 1, n = 2, n = थर्ड अर्बिट, n = 4 अर्बिट। इलेक्ट्रोन कहाँदेखि कहाँ झर्नु पर्यो, सेकेन्ड अर्बिटमा झर्नुपर्छ, हायर अर्बिटमा ख्याल गर है। तर सेकेन्ड अर्बिट झर्नलाई जाँडै झर्न सक्छ, कहाँ झर्न सक्ने भयो सेकेन्ड अर्बिटमा इलेक्ट्रोन, थर्ड अर्बिटबाट झर्न सक्ने भयो, फोर्थ अर्बिटबाट झर्न सक्ने भयो। अब ख्याल गर क्वेसन के भने द फर्स्ट मेम्बर अफ द बाल्मर सिरिज अफ हाइड्रोजन एटम हेज अ
वेभलेन्थ अफ यति रे। फर्स्ट मेम्बर 12मा सिरिजको त धेरै केस छ नि त, तिमीलाई भनिसकेको छु मैले। 12 सिरिज त धेरै इलेक्ट्रोन झर्न सक्यो 12मा सिरिज हुने भयो। थर्डबाट सेकेन्डमा झरो भने फोर्थबाट झर्न सक्ने भयो सेकेन्ड इलेक्ट्रोन, फिफ्थ अर्बिटबाट पनि झर्न सक्ने भयो सेकेन्ड अर्बिटमा, हो कि नै? फिफ्थ अर्बिटबाट जान सक्ने भयो नि त। त्यसले फर्स्ट मेम्बर भनेको हामीले कसलाई लिने? थर्ड अर्बिटबाट सेकेन्ड अर्बिटमा झरेकोलाई के लिने? फर्स्ट मेम्बर लिने। अनि फोर्थ अर्बिटबाट सेकेन्ड अर्बिटमा इलेक्ट्रोन झऱ्यो भने त्यसलाई के भन्ने? सेकेन्ड मेम्बर भन्ने। त्यसैले फर्स्ट मेम्बर चाहिँ हेरौँ है त, थर्ड अर्बिटदेखि सेकेन्ड अर्बिटमा आएकोलाई फर्स्ट मेम्बर। त्यो बेलाको वेभलेन्थ कति हुन्छ अरे भन्दा 6/60 एङ्स्ट्रम हुन्छ अरे। ख्याल गर, थर्डदेखि ऊ भनिसकेको छु। त्यही भएर N1 को साटो 2 हुन्छ, 2 2 जा 4 हुन्छ नि त, मैले भनिसकेको छु। ख्याल गर, 12 सिरिजमा यहाँ 4 छ, यहाँ ख्याल गर, यहाँबाट हेरिसकेको छु बारम्बारै। 12 सिरिजमा के हुन्छ? N1 = 2 हुन्छ, 2 2 जा 4 भयो। त्यही भएर यहाँ यतातिर आइसक्यो, यहाँबाट हेर्ने 4 भयो। N2 को साटो 3 लेखा, किन 3बाट 4मा झर्यो भने फर्स्ट मेम्बर हुन्छ नि त। 3 लेखा N2 N2 भनेको हायर अर्बिट हो क्या, 3 लेखा। यहाँबाट तिमीले यो बेला चाहिँ तिम्रो फर्स्ट मेम्बरको वेभलेन्थ कति छ यति दिएको छ। फर्स्ट मेम्बरको तिमीले बुझ्यौ नि, मैले बुझाइसकेको छु। बाल्मर सिरिजको फर्स्ट मेम्बर सेकेन्ड मेम्बर, बाल्मर सिरिजको आफैमा तिमीलाई थाहै छ नि। 2मा आउनु पऱ्यो। 2मा आउनुको लागि के हुनु पऱ्यो? कि त थर्डबाट आउँछ, कि त फोर्थबाट आउँछ, कि त फिफ्थबाट 2मा झर्छ, कि त सिक्सबाट झर्छ, कि त सेभेनबाट 2 सेकेन्ड अर्बिटमा जान्छ। यहाँ त फर्स्ट र सेकेन्ड मेम्बर दिएको छ। फर्स्ट मेम्बरको वेभलेन्थ दिएको छ। फर्स्ट मेम्बर भनेको के मान्ने? थर्ड अर्बिटबाट सेकेन्ड अर्बिटमा गएको इलेक्ट्रोन मान्ने। थर्डदेखि ऊ मान्यो भने N1 = 2 हुने भयो, N2 = 3 हुने भयो क्या। त्यही यहाँको फर्मुलामा हालिदियो न, अघिल्लो फर्मुलामा है। N2 = 339 भयो। अनि त्यो बेलाको वेभलेन्थ दिएको छ यी। यसलाई आर्मस्ट्रङ कन्भर्ट गर है, यहाँ मैले गरिदिएको छु तिम्रो। वहाँ इन्टु 10⁻10 गऱ्यो भने चाहिँ के हुने भयो? 1 मिटर = 1 1 2 3 4 5 6 7 8 9 10वटा 0 आर्मस्ट्रङ हुँदो रहेछ क्या। कुरो बुझ्यो? 1 मिटर = 1 10वटा 0 आर्मस्ट्रङ। 1 2 3 4 5 6 7 8 त्यति गरेर यसको आरको भेल्यु आयो। ल हेर, यहाँ हाम्रो फर्मुला दिएको छ नि त। यो त तिम्रो अघिदेखि मैले बुझाइसकेको छु, तिमीले सकिहाल्छौ गर्ने हो। त्यो त हामीले अघि नै डिराइभ गरिसकेको छौँ आर = यति भनेर है, हो कि नै? यही त हो नि फर्मुला। यो फर्मुला ल्याउने हो। तर के को लाउनु पऱ्यो? बाल्मर सिरिजको लाउनु पऱ्यो। ख्याल गर, 12 सिरिज के हुन्छ तिमीलाई अघि मैले बुझाइसकेको छु। ख्याल गर है, त्यो लाउने। यहाँको आरको भेल्यु आयो। आरको भेल्यु आइसकेपछि अब के गर्ने भन्दा यो आरको भेल्यु अर्कोमा राख्नुपर्छ, किन हामीलाई के निकाल्न पठाएको छ? वेभलेन्थ अफ द सेकेन्ड मेम्बर निकालेको। सेकेन्ड मेम्बर भनेको के थाहा छ? फर्स्ट मेम्बर भनेको त थर्ड अर्बिटदेखि सेकेन्ड अर्बिटमा झरेको। अब सेकेन्ड मेम्बर भनेको के हो? यो फोर्थ अर्बिटदेखि सेकेन्ड अर्बिटमा झर्दाखेरि इलेक्ट्रोन झर्दाखेरिको वेभलेन्थ निकाल्ने अरे क्या। त्यो त निकाल्न सक्छु। अब यदि फोर्थ अर्बिटदेखि सेकेन्ड अर्बिटमा झरेको लागि के हुने भयो? N1 त चान्सेस छैन, जहिले पनि 2 नै हुन्छ। N2 चाहिँ के हुने भयो? 4 हुने भयो। ख्याल गरेर, होइन N2 चाहिँ 3 थियो। अब सेकेन्ड मेम्बरलाई के भयो? 4 भयो। N2 = 4 लाग्दिने। त अघि नै भेल्यु, अघि नै आर निकालेछौँ। ख्याल गरेर, अघि नै आरको भेल्यु, अघि नै आरको भेल्यु यहाँ निकालिसकेको छौँ हामीले। यहाँ आरको भेल्यु आइसकेको छ। आरको भेल्यु, यो आरको भेल्यु लिएर यहाँ राखिदेऊ। 1 λ2 मलाई यो चाहिएछ। 2 2 जा 4 भयो। यो त 4 हुन्छ, मैले बुझाइसकेँ होइन? 4 / 16। यो आरको भेल्यु राख, ठ्याक्कै के आउँछ? λ2 आयो। कुरो बुझ्यौ नि? भयो? ल भयो। अझै अर्को पनि त्यस्तै क्वेसन छ। ख्याल गर, find the wavelength of the radiation emitted from a hydrogen atom रे when an electron jump from the fourth orbit to the second orbit को निकाल्नु पर्यो रे। wavelength of radiation emitted। कुरो बुझ्यौ? अब यो क्वेसनमा के सोध्छ भने नि, तिमीलाई त थाहा छ हायरदेखि लोअर अर्बिटमा जाँदाखेरि त एनर्जी छोड्छ, अनि एनर्जी पनि कुन वेभलेन्थको छोड्छ त त्यो निकाल्नु भनिरहेछ। तर यो क्वेसनमा के भन्छ भन्दा तिमीहरूको फोर्थ अर्बिटदेखि हेर है, यो क्वेसनमा के सोध्छ? 3 को भन्दा यसो सोध्छ। यो छ 1 2 3 4 n = 1 n = 2 n = 3 n = 4 के सोध्छ भन्दाखेरि वेभलेन्थ निकालेर यस्तो रेडिएसनको फ्रम द हाइड्रोजन एटम, रेडिएसन हाइड्रोजन एटमबाट निक्लेको रेडिएसनको वेभलेन्थ निकालेर जुन बेला इलेक्ट्रोन चाहिँ फोर्थ अर्बिटदेखि सेकेन्ड अर्बिटमा झर्छ रे। मतलब फोर्थ छ नि, यो n = 4 देखाएको छ कि नै? 4 देखि सेकेन्डमा झरेको निकाल्नु पर्यो क्या। 3 देखि 4 नै 4। अब N4 देखि सेकेन्डमा निकाल्नको लागि तिमीलाई फर्मुला त अलरेडी थाहा छ। अब फर्मुलामा के चेन्ज हुने भन्दा N1 = 2 हुने भयो, N2 = के हुने भयो? 4 हुने भयो क्या। 4बाट झर्ने होइन र। हो, त्यो किन फर्मुला जाऊ। Fr = 1/λ = r लाख। आरको भेल्यु ख्याल गर है, तिमीले निकाल्नु पर्ने हुनसक्छ, नत्र घोकेर गए पनि हुन्छ। यस्तो कन्डिसनमा चाहिँ घोकेर जाऊ,
कुनै कुनै बेलामा के गर्छ भन्दाखेरि आरको भेल्यु आफै पनि निकाल्नुपर्ने हुन्छ के आरको भेल्यु चाहिँ यति हुन्छ आरको भेल्यु कति आउँछ यहाँबाट निकालिदिएको छु यहाँनिर छ है म देखाइदिन्छु तिमीलाई होइन आरको भेल्यु 1.097 × 10⁻7 हुन्छ मैले अहिले भनिसकेको छु मैले यहाँ भनिसकेको छु n1 कति हुन्छ 2 × 4 हुन्छ n1 2 × 4 हुन्छ 2 2 4 4 4 16 एलसिएम निकाल ठ्याक्कै लेम्डा यति लेम्डा आयो ल अनि आर कसरी निकाल्ने आर भनेको तिमीलाई थाहा छ नि me⁴ 8 एप्सिलन नट स्क्वायर h क्युब c हुन्छ सी भनेको भेलोसिटी अफ लाइट ख्याल गर एम को भेल्यु इलेक्ट्रोनको मास लेख्नु पर्यो इलेक्ट्रोन मास जहिले कति हुन्छ 9.1 × 10⁻31 हुन्छ इन्टु ई इलेक्ट्रोनको चार्ज कति हुन्छ 1.6 × 10⁻19 हुन्छ 2 टु पावर 4 भयो अपन 10⁻19 हुन्छ अपन एप्सिलन नटको भेल्यु कति हुन्छ जहिले पनि भन्दाखेरि 8.854 × 10⁻12 हुन्छ एप्सिलन नटको भेल्यु जहिले ख्याल गर एच को भेल्यु कति हुन्छ 6.62 × 10⁻34 हुन्छ इन्टु सी भनेको कति हो 3 × 10⁻8 यो एउटै हो फेरि खाएर तिमी झुक्क्यौला फेरि यो एउटै हो इन्टु नट गरेको सी भनेको के हो 3 × 10⁻8 हो भेल्यु राख्ने कुरो बुझ्यौ नि यो आर भनेको के हो यहाँ मैले पढाइसकेको छु अलरेडी यहाँनिर छ है यो गरे हैन मैले हैन पढाएन यति इजिकल यति यो यसलाई के भन्छ यसलाई आरले डिनोट गरिन्छ यसलाई के भन्छ त्यसलाई आरलाई के भन्छ रिडबर्ग कन्स्ट्यान्ट भन्छ यसको साटो मैले आर लेखेँ यही आर भनेको यही हो के यही आर यही फर्मुला यता यताले राखेको छ यहाँ हेर्दा यो डिराइभेसन गर्दाखेरिको ल हेर आरजिल भयो कि नै यति राखिदिने यो आरजिल आएन यो आरको लिएर यहाँ राखेको क्या होइन मैले छुट्टै गरेर देखाइदिएँ क्या यार कुरो बुझ्यौ नि होइन यस्तै गरेर यहाँ राख्ने ठ्याक्कै हाल्ने यहाँ केही पनि छैन सहिले छ अब यहाँ हेर यो क्वेसन अर्कै हो किताबमा त दिएको छैन मैले बाहिरबाट ल्याएको यो क्वेसन चाहिँ यसले के भन्छ भने नि ए फोटोन इज इमिटेड रे as an electron makes a transition from n is equal to 4 to n is equal to second level what is the frequency रे wavelength रे and the energy of the emitted photon रे के भन्छ रे भन्दा 4 यहाँ त्यही क्वेसन छ मैले इलेक्ट्रोन ट्रान्जिसन फ्रम n is equal to 4 to 2 स्टेट इलेक्ट्रोन चाहिँ फोर्थ अर्बिट देखि सेकेन्ड अर्बिटमा झर्दाखेरि फोटोन निक्लिन्छ रे हैन त्यो फोटोन निक्लिँदाखेरि के हुन्छ त्यो फोटोनको फ्रिक्वेन्सी निकाला रे वेभलेन्थ निकाला रे र एनर्जी अफ द इमिडिएट फोटोन यो कति फोटोन त निक्लिन्छ त कति एनर्जीको फोटोन निक्लियो त त्यो निकाला रे भनेर सोध्छ त्यसलाई के भने एकदम सजिलो छ नि त यो केसमा नि के हुने भयो भन्दा यो क्वेसनमा पनि n1 = 2 नि हुने भयो n2 = 4 हुने भयो तर त्यो मात्र हैन यहाँ त एनर्जी पनि सोधिरहेछ खेलेर एनर्जी सोध्नको लागि के गर्नु पर्यो भन्दाखेरि हाम्रो इलेक्ट्रोन कहाँ झरेको रे फोर्थ अर्बिटदेखि सेकेन्ड अर्बिट सुरुमा हामीले सेकेन्ड अर्बिट फोर्थ अर्बिटदेखि सेकेन्ड अर्बिटमा इलेक्ट्रोन झरेको हुँदाखेरि हामीले पहिला सेकेन्ड अर्बिटमा भएको इलेक्ट्रोनको एनर्जी निकाल्छौँ अनि त्यसपछि फोर्थ अर्बिटमा भएको इलेक्ट्रोनको एनर्जी निकाल्छौँ अनि हामीले नेगेटिभ गर्छौँ के नेगेटिभ गर्छौँ फोर्थमा भएको इलेक्ट्रोनको एनर्जी माइनस गरेको छ किनकि तिमीलाई एउटा कुरा थाहा छ जति हायर अर्बिट हुन्छ एनर्जी त्यति नै बढी हुन्छ इलेक्ट्रोनको लोअर अर्बिटमा इलेक्ट्रोनको एनर्जी कम हुन्छ हायर अर्बिटमा इलेक्ट्रोनको एनर्जी के हुन्छ बढी हुन्छ त्यही गरौँ फोर्थदेखि सेकेन्ड अर्बिटमा झरे यो क्वेसनमा चाहिँ है त्यही भएर के भने प्रायः सेकेन्ड अर्बिटमा भएको फोर्थ अर्बिटमा भएको यो इलेक्ट्रोनको फर्मुला यहाँबाट आउँछ ख्याल गर अहिले हामीले निकालिसकेको छौँ यो इलेक्ट्रोनको फर्मुला एनर्जीको फर्मुला सरी एनर्जी को -me4/8 n² h² गर्ने बुझ्यो हैन त्यही फर्मुला हो फोर्थ अर्बिटमा भएको इलेक्ट्रोनको एनर्जी कति निकाले 4 राखिदिने यहाँको साटो यति आयो अब फेरि सेकेन्ड अर्बिटमा भएको इलेक्ट्रोनको एनर्जी कति निकाल्ने 2 यहाँको साटो 2 राख्ने यति आयो अब के अरे घटाइदिन्छौँ e4 - e2 गर्छौँ ख्याल गर है e4 - किन भन्दा हायर अर्बिटमा भएको एनर्जी त जहिले पनि बढी हुन्छ नि त त्यही भएर हायर अर्बिटमा भएको हायर अर्बिटमा जहिले पनि इलेक्ट्रोनको एनर्जी बढी हुन्छ किन बुझाइसकेको छु मैले e4 - e2 गर्ने यति आयो ल्याएर अब यति एनर्जी त रिलिज भयो फेरि एउटा कुरा ख्याल गर है यदि हायर अर्बिटबाट इलेक्ट्रोन तल्लो अर्बिटमा गयो भने एनर्जी के हुन्छ घट्छ तिमीलाई थाहा छ नि घट्छ न त्यो त हामी नेगेटिभ गऱ्यौँ त e4 भन्दा e2 को एनर्जी त कम हुन्छ घट्छ कति एनर्जी त घट्यो हैन एनर्जी द इमिडिएट इलेक्ट्रोन सोधे एनर्जी द इमिडिएट यो माइनस किन गरे भन्ने कुरा किन गरे भन्दा यो कुरा यस्तो होला हेर तिमीसँग मानव 500 रुपैयाँ छ रे हो 100 भनौँ न तिमीसँग मानव 100 रुपैयाँ छ रे तिमीले खर्च गरेर तिमीसँग पैसा कति पुग्यो रे 80 रुपैयाँ भयो रे सरी 20 रुपैयाँ भयो रे म चाहिँ कति
पैसा तिमीले उडायौ त भन्दा कसरी निकाल्छौ तिमी 80 रुपियाँ उडाएनौ र 100 - 20 गरिदिनौ 80 भने त उडायो ठ्याक्कै यो केसमा पनि त्यही के यहाँ एनर्जी यहाँ फोर्थ अर्बिट एनर्जी अफ इलेक्ट्रोन यति थियो सेकेन्ड अर्बिट एनर्जी अफ इलेक्ट्रोन यति छ किन घट्यो नि त यहाँ जति थियो त्यो घटेको माइनस गरिदियो भने त के हुन्छ एनर्जी छोडेको एनर्जी के अरे एनर्जी रेडिएट गरेको एनर्जी फोटोनको एनर्जी आउँदैन र आउँछ नि त एनर्जी फोटो इमिट गरेको मतलब छोडेको फोटोनको एनर्जी आउँदैन र आउँछ नि हैन छोडेको फोटोनको एनर्जी आउने भयो नि त माइनस ट्याक्कै त्यही गरेको तिमीसँग 100 रुपियाँ छ अहिले तिमीसँग मानव पैसा 20 रुपियाँ पुग्यो रे अनि कति रुपियाँ तिमीले खर्च गर्यौ त भन्दाखेरि अथवा कति उडायौ त भन्दा 100 - 20 गर्दा 80 रुपियाँ उडाएन 100 - 20 गर्छ गर्दैन हो ठ्याक्कै त्यही गरेको माइनस गरेको एनर्जी इमिडिएट फोटोन कति भयो यति भयो अनि तिमीले यो नै डिराइभेसन गरिसकेको छ HF = E4 - E2 हुन्छ H को भ्यालु राखा H को भ्यालु घोकेर जानुपर्छ ख्याल गर यो याद पनि गर्नुपर्छ नि त कि देला जान्छौ न त याद गर्नुपर्छ तिमीले इलेक्ट्रोनको मास इलेक्ट्रोनको चार्ज H को भ्यालु याद गरेर जाऊ भन्छु तिमीलाई मैले है यो राखा F राखा कति फ्रिक्वेन्सी आयो फ्रिक्वेन्सी यो जति फोटोन छोड्यो नि एनर्जी त छोड्छ नि तले एनर्जी छोडेको फोटोनको फ्रिक्वेन्सी चाहिँ यसरी निकाल्ने इन्फर्मेसन HF यो तिमीले यताबाट आउँछ के HF = कसरी आयो भन्नुला तिमीले यो अघि नै गरिसकेको छ यहाँ हेर्दा सुरुमै गरिसकेछ ल अरे छोडेको फोटो जस्तै इलेक्ट्रोन जुन बेला हायर अर्बिटदेखि लोअर अर्बिट जाँदाखेरि जति एनर्जी रेडिएट गर्छ नि त्यो रेडिएट गरेको एनर्जीको निकाल्दाखेरि कसरी निकाल्ने फ्रिक्वेन्सी कसरी निकाल्ने एनर्जी रेडिएट गरेको रेडिएट गरेको एनर्जीको फ्रिक्वेन्सी यसरी निकाल्ने हेर HF = E1 - E2 यहाँ गरे हैन F = E1 - E2 F थाहा यस्तै गरेको के HF = E1 - E2 है ए सरी गल्ती भयो जस्तो लाग्यो मलाई त E1 - E2 हुन्न है E2 - E1 हुन्छ सरी मैले गल्ती गरेँ तिमीलाई मैले है यो किन एनर्जी E2 को जसले हाई हुन्छ नि त कस्तो गल्ती गरेछ यार E2 - E1 है मैले गरिदिन्छु तिमीलाई यो नोटा मैले सचार पठाइदिन्छु E2 - E1 हुन्छ यो कस्तो गल्ती गरेछ E2 - E1 यसो E2 - E1 भाइ है E1 - E2 एनर्जी फर्स्ट एन्ड सेकेन्ड अर्को बढी हुन्छ नि त E2 - E1 F = ठ्याक्कै त्यही गरेँ यहाँ बुझेन हैन E4 - E2 गर्ने E4 देखि फोर्थ अर्बिटदेखि सेकेन्ड अर्बिटमा इलेक्ट्रोन झर्दाखेरि निक्लिएको फोटोनको एनर्जीको फोटोनको फ्रिक्वेन्सी कति रहेछ यति रहेछ वेलोसिटी निकाल्ने मिल्छ वेलोसिटीको फर्मुला तिमीलाई थाहा छ भेलोसिटी = फ्रिक्वेन्सी टु अर्बिट यहाँ भेलोसिटीलाई C ले डिनोट गरौ C भनेको भेलोसिटी अफ लाइट हो ख्याल गर भेलोसिटी अफ लाइट जहिले कति हुन्छ 3 × 10⁸ हुन्छ फ्रिक्वेन्सी राख यहाँ इन्टु लेम्डा निकाला लेम्डा आयो 0. यति हुन्छ कुरो बुझ्यो हैन कुरो बुझेन हैन तिम्रो यहाँ अरे डी ब्रोगली हाइपोथेसिस भन्छ डी ब्रोगली हाइपोथेसिसले के भन्छ तिमीलाई थाहा छ डी ब्रोगली हाइपोथेसिसले तिमीलाई के भन्छ रे भन्दाखेरि मेटरहरू चाहिँ के हुन्छ रे भन्दाखेरि जति मेटर हुन्छन् नि सबै मेटरको चाहिँ के हुन्छ रे भन्दाखेरि पार्टिकलको पनि क्यारेक्टर हुन्छ रे पार्टिकलको नेचर हुन्छ रे र वेभको नेचर हुन्छ भन्छ त्यति मात्र बुझ्छ धेरै बुझ्नु पर्दैन यो कुरो बुझ्यौ अहिले टेडियस छ यो बुझ्यो भने सबै मेटरहरूको के हुन्छ पार्टिकल पनि नेचर हुन्छ वेभ नेचर पनि हुन्छ मेटर भनेको बुझ्छौ नि सबै मेटर तिमी पनि मेटर हो सबै हामी जति आँखाले तिमी देख्छौ नि ब्रह्माण्डमा सब चिज मेटरले नै बनाएको हुन्छ मेटर चाहिँ के गर्छ पार्टिकलको पनि नेचर देखाउँछ रे वेभ नेचर पनि वेभको पनि नेचर देखाउँछ रे दुईटैको नेचर हुन्छ रे के मेटरमा चाहिँ पार्टिकलको पनि वेभको पनि त्यही भन्छ कुरो बुझ्यौ अनि यो कुरो कसरी थाहा पाइन्छ भन्दा यो इक्वेसन थाहा पाइन्छ रे लैम्डा = h/p लैम्डा = h/mv हुन्छ यो m भनेको के हो मोमेन्टम अफ द पार्टिकल हो मोमेन्टम भनेको त हिँड्छ नि त हिँडेपछि के हो वेभ हुने वेभ हुन त छरिन्छ त्यो वेभको नेचर हुन्छ रे भनेर यसरी थाहा दिन्छ यति मात्र बुझे पुग्छ धेरै बुझ्नु पर्दैन तिम्रो ख्याल गर है यो डी ब्रोगलीको धेरै फर्मुलाहरू छन् त्यो फर्मुला याद गर्नुपर्छ एउटा फर्मुला के हुन्छ लैम्डा = h/mv यो v1 को भेलोसिटी ख्याल गर यो जान्नु पर्यो एउटा फर्मुला अर्को छ तिम्रो लैम्डा = h/√of
लेम्डा इजिकल h अपन अंडर रुट 2me ठुलो b हुन्छ। लेम्डा इजिकल h अपन अंडर रुट 2me ठुलो b। कुरो बुझ्यौ हैन? यो दुईटा फर्मुला याद गर्ने थाहा हुनै पर्छ। डी ब्रोग्ली m इजिकल v, यो v1 को भेलोसिटी फेरि ख्याल गर। अनि यहाँ लेम्डा इजिकल h अपन अंडर रुट 2me छ, यो v1 को भेलोसिटी हैन पोटेन्शियल भन्छ क्या। जति भोल्टेज दिन्छ नि त्यो इलेक्ट्रिक पोटेन्शियल हो v भनेको। यो फर्मुला यो छ, येमा चाहिँ भेलोसिटी हो। कुरो बुझ्यौ नि हैन? अब यसको हिसाब गरिहालौँ है त। obtain the de Broglie wavelength of the electron भन्छ, having the kinetic energy यति भन्छ, मास अफ इलेक्ट्रोन दिएको छ, इलेक्ट्रोनिक चार्ज दिएको छ, प्लैंक कन्स्टेन्ट पनि यहाँ दिएको छ। अब ख्याल गर है, काइनेटिक हेभी काइनेटिक एनर्जी यति रहेछ। काइनेटिक एनर्जी कति दियो? 3600 eV गयो। 360 eV लाई यहाँ गर्दैछु मैले 1.6 × 10⁻⁻19 ले मल्टिप्लाई गरे पनि के जान्छ? जुलमा जान्छ। यो गर्दैछु मैले यहाँ 1 eV = 1.6 × 10⁻19 जुल। यसलाई eV लाई जुलमा लानु पर्यो, यो जुल हो। कुरो बुझ्यौ नि हैन? मास दिएको छ 9.1 × 10⁻31, e दिएको छ 1. यो तिमीलाई कन्ठ गरेर भन्छु के मैले, मास अफ द इलेक्ट्रोन e भनेको 1. इलेक्ट्रोनको चार्ज हो के यो 1.6 × 10⁻19। यो भयो h = h को भ्यालु नि याद गरे हुन्छ 6.6 × 10⁻34 जुल। के निकाल्ने, के = हाफ mv v² हुन्छ। के = कति दिएको छ? के ev दिएको छ, ev लाई हामीले जुलमा लगाउकै ख्याल गरे। यो 1.6 × 10⁻19 मल्टिप्लाई गरेर जान्नुपर्छ। मैले गर्दैछु 1 ev = 1.6 × 10⁻19 जुल। के को साटो राख, हाफ m राख, अनि v² राख यहाँ। यहाँ v² छ है, देख्छु होला ए हैन? हाफ m v² गर्ने के को फर्मुला त हाफ m v² त हो नि। तिमीले 11 क्लासमा पढेको, सानो क्लासमा पढ्यौ नि तिमीले। सिधै यो गर्ने, यहाँबाट भेलोसिटी आउने भयो हैन? भेलोसिटी आएपछि के हुने भयो भन्दा लेम्डा हामीले डी ब्रोग्ली वेवलेन्थ निकाल्नु छ। मैले अहिले भने नि डी ब्रोग्लीको वेवलेन्थको फर्मुला मैले भनिसकेको छु। एउटा लेम्डा इजिकल h/mv, एउटा लेम्डा इजिकल h/, यो फर्मुला अहिले युज गर्नु पर्दैन, यति मात्र युज गरेर पुग्छ। लेम्डा इजिकल h/mv राख। लेम्डा h को भ्यालु कति हुन्छ? 6.6 × 10⁻34। कि त जाँचमा दिन्छ, दिन घोकेर जाऊ है, घोकेर गयो भने चाहिँ हो। अपन m मास अफ द इलेक्ट्रोनको 9.1 × 10⁻⁻31, मास अफ द इलेक्ट्रोन जहिले नै यति हुन्छ, ख्याल गरेर यो नि याद गरेर जाऊ। इन्टु b भेलोसिटी हामीले निकाल्यौँ 355 नि भेलु राख, डी ब्रोग्ली वेवलेन्थ आयो। आएन त? आएन हैन? आयो। अब यसको क्वेसन अरु पनि छन्, यो यहाँ नै छ। ए त्यो अघिनको केसमा के भयो भन्दा अघिनको यो हिसाबमा काइनेटिक एनर्जी दिएको छ के, डी ब्रोग्ली वेवलेन्थ चाहियो नि त हामीलाई। डी ब्रोग्ली वेवलेन्थ चाहिने भन्दा पहिला त हामीलाई भेलोसिटी चाहियो, किन डी ब्रोग्ली वेवलेन्थको फर्मुला त लेम्डा इजिकल h/mv हो नि त। भेलोसिटी चाहिएन, भेलोसिटी चाहिएको त भेलोसिटी निकाल्नु पर्यो के। यो क्वेसनमा त उ दिएको छ नि त तिम्रो काइनेटिक एनर्जी। काइनेटिक एनर्जी दिएको छ, काइनेटिक एनर्जीको फर्मुला हाफ mv v² हो। यो फर्मुला लगाऊ, मास छ, काइनेटिक एनर्जी छ, हामीलाई भेलोसिटी आउने भयो यहाँबाट v² आउने भयो ल्याएर हैन? यो v² आयो, यो v² आएपछि के हुन्छ? यो v को भ्यालु यहाँ राख, उ आयो। सिम्पल छ, त्यस्तो केही छैन। अरू क्वेसन हेर यहाँ, क्याल्कुलेट द डी ब्रोग्ली वेवलेन्थ भन्छ अफ अ पार्टिकल। क्याल्कुलेट डी ब्रोग्ली वेवलेन्थ अफ अ पार्टिकल रे अफ मास 2 kg रे मुभिङ विथ भेलोसिटी एफ यति रे। कति सही छ त? डाइरेक्ट आउँछ। लेम्डा इजिकल h राख, m दिएको छ 2 kg मास, v को दिएको छ 5 दिएको छ। h को भ्यालु जहिले 6.62 × 10⁻34 हुन्छ, अपन m राख 2 × v राख 5, लेम्डा इजिकल त्यहाँ ठ्याक्कै त्यहाँ आयो। कुरो बुझ्यौ? बुझ्यौ होला? यो पनि भयो, मेरो लगल जम्मै भयो है। सहिले छ अरू पनि। एउटा क्वेसन हेरिहाल त, यो क्वेसन पनि छ यहाँ, सर्ट क्वेसन है। के भन्छ भन्दा तिम्रो हेर के भन्छ, प्रोटोन र इलेक्ट्रोनको सेम स्पिड हुन्छ अरे भने कसको वेवलेन्थ बढी हुन्छ भन्छ। कसरी गर्छ र भन्नु त? प्रोटोन एन्ड इलेक्ट्रोन हेभ द सेम स्पिड विच इज द लङ्गर वेवलेन्थ। अब यस्तो बेला के गर्ने भन्दाखेरि हामीलाई त यो फर्मुला त तिमीलाई थाहा छ, लेम्डा इजिकल h/mv। यो फर्मुला त थाहा छ नि त, लेम्डा इजिकल h/mv। यो फर्मुला थाहा हुनुपर्छ, मैले भनिसकेको छु तिमीलाई। यो लेम्डा मानम, लेम्डा पी र लेम्डा ले कसलाई डिनोट गर्छ भन्दा प्रोटोन र एउटा कुरो यो बुझ्नुभन्दा पहिला एउटा कुरो बुझाउँछु तिमीलाई मैले। एउटा तिमीले के बुझ भने प्रोटोन भनेको त के हो तिमीलाई बुझाइसकेको छु। न्युक्लियसभित्र प्रोटोन र न्युट्रोन हुन्छ, इलेक्ट्रोन त न्युक्लियसको वरिपरि घुम्छ। प्रोटोनको मास
जहिले पनि इलेक्ट्रोनको मासभन्दा बढी हुन्छ। एउटा कुरो बुझिराख है, धेरै नै बढी हुन्छ। कुरो बुझ्यौ? यी प्रोटोनको मास के हुन्छ? इलेक्ट्रोनको मासभन्दा बढी हुन्छ। त्यो कुरो बुझिराख पहिले, जहिले पनि बुझिराख्ने। प्रोटोन र इलेक्ट्रोन हेभ द सेम स्पिड भनेछ, बुझे त लङ्गर बढी। लङ्गर बढी के मानौँ लेम्डा पी र लेम्डा ईले प्रोटोनको वेभलेन्थ जनाउँछ अरे, लेम्डा पीले प्रोटोनको वेभलेन्थ जनाउँछ अरे, लेम्डा ईले इलेक्ट्रोनको वेभलेन्थ जनाउँछ अरे, एमई र एमपी चाहिँ के जनाउँछ? मास अफ इलेक्ट्रोन र प्रोटोन जनाउँछ अरे। बी एन्ड भिपी बी द भेलोसिटी अफ इलेक्ट्रोन र प्रोटोन। मानव यो फर्मुलातिर जाऊ तिमीहरू अब सिधै लेम्डा इज इक्वल टु एच बाई एमभी फर्मुला जाऊ सिधै। इलेक्ट्रोनको लागि के लेख्ने? लेम्डा ई लेख्ने, एच बाई एमई भी गर्ने, किन मास अफ द इलेक्ट्रोन जनाउँछ एमईले, भीले भेलोसिटी अफ इलेक्ट्रोन जनाउँछ। यहाँबाट एमई निकाल, एच बाई लेम्डा ई भी हुन्छ। लेम्डा पी गर त एच बाई एमपी भिपी गर्छ। एमपी इज इक्वल टु के गर्ने? एच बाई लेम्डा पी भिपी निकाल है। अब ख्याल गर, यसले त कन्डिसन के दिएछ भन्दाखेरि प्रोटोन र इलेक्ट्रोनको सेम स्पिड हुन्छ अरे, कसको वेभलेन्थ बढी हुन्छ भने सेम स्पिड हुन्छ भने चाहिँ ख्याल गर। तर एउटा कुरा हामीलाई थाहा छ नि त, प्रोटोनको मास त जहिले पनि इलेक्ट्रोनको मासभन्दा बढी हुन्छ। प्रोटोनको मास ग्रेटर देन इलेक्ट्रोनको मास गर्ने। प्रोटोनको मास एमपी साठी यहाँ भेल्यु राखिदियो, एच बाई लेम्डा बिबिबी ग्रेटर देन एमपी राख, एच बाई लेम्डा इबिबी राख, एचएस काट्यो, यो काट्दा 1 बाई लेम्डा पी ग्रेटर देन 1 बाई लेम्डा ई भयो। यसलाई क्रस मल्टिप्लाई लेम्डा ई ग्रेटर लेम्डा ई चाहिँ के बुझ्यो होला भन त यो क्वेसनले? सिधै इलेक्ट्रोनको वेभलेन्थ चाहिँ प्रोटोनको वेभलेन्थभन्दा बढी हुँदो रहेछ भनेको देखिएन? यसलाई ठ्याक्कै क्रस मल्टिप्लाई गर्ने यसरी, जस्तै तिमीले इक्वल छँदा मल्टिप्लाई गर्छौ नि त्यस्तै गरी मल्टिप्लाई गर्ने। यो ग्रेटरमा पनि जस्तै 1/b इज इक्वल टु 1/b गर्दा के हाल्छौ? यस्तो मल्टिप्लाई गर्छौ गर्दैन? त्यस्तै गर्ने। b इज इक्वल टु गर्छौ न, त ठाउँ सार्न पाइँदैन फेरि खाली यहाँ। यसलाई ठ्याक्कै यहाँ आएर लेम्डा ई ल्याइदेऊ, उता ल्याइदेऊ, लेम्डा ई ग्रेटर देन लेम्डा बी भयो किन? यहाँ इलेक्ट्रोन इज लङ्गर वेभलेन्थ देन प्रोटोन आयो नि। जहिले पनि के बुझ्यौँ भने प्रोटोनको मास जहिले पनि बढी हुन्छ इलेक्ट्रोनभन्दा। यस्तो गर्ने, ठ्याक्कै क्वेसन यस्तो गर्ने भयो। यस्तो क्वेसन आयो यस्तो गर्ने। ल यो सोधेको लास्टमा इम्पोर्टेन्ट क्वेसन हो। अझै अरू क्वेसन छ यस्तै गरी। के भन्छ थाहा छ? द एक्सेलरेटिङ भोल्टेज अफ अ प्रोटोन इज इन्क्रिज टु ट्वाइस रे। हाउ विल द डी ब्रोग्ली वेभलेन्थ चेन्जेस? यदि प्रोटोनको एसेलेरेसन भोल्टेजलाई हामीले 2 गुणाले बढायौँ भने धेरै ख्याल गर, एसेलेरेटिङ भोल्टेज भनेछ बढायौँ भने त्यो बेला के हुन्छ त? डी ब्रोग्ली वेभलेन्थमा कति परिवर्तन? एसेलेरेटिङ भोल्टेज हामीले 2 गुणा बढायो भने, हामीले एसेलेरेसन भोल्टेज 2 गुणाले बढायो भने चाहिँ डी ब्रोग्ली वेभलेन्थ कसरी चेन्ज हुन्छ भनेर सोधेछ। अब त्यस बेला क्वेसन कसरी गर्ने? यो क्वेसन भन्दाखेरि मैले अहिले भनेको थिएँ एउटा फर्मुला के अरे, लेम्डा इज इक्वल टु एच बाई एमबी भनेको थिएँ। अर्को फर्मुला याद राख कुन भनेको थिएँ? लेम्डा इज इक्वल टु एच अपन अन्डर रुट अफ 2MEV भनेको थिएँ नि। यो ठुलो एमई नै फेरि ठुलो एमई छुट्टा छुट्टियो फेरि ख्याल गर। यो मास अफ इलेक्ट्रोन भन्न खोजेन, 2MEV नै हुन्छ। यो भी चाहिँ के थाहा छ? पोटेन्सियल हो के, भोल्टेज हो। कुरो बुझ्यो? यो भी चाहिँ भोल्टेज, भेलोसिटी होइन। अघिल्लो केसमा लेम्डा इज एच बाई एमबी गर्दा यो भेलोसिटी हो। यो चाहिँ यहाँ यो फर्मुला यो ठुलो भी चाहिँ के हो? यो सानो भी चाहिँ ठुलो भी यो चाहिँ के हो? भोल्टेज हो। अब ख्याल गर, यहाँ पनि त्यस्तै गर्ने। एसेलेरेटिङ भोल्टेज बीभी रे लेट एसेलेरेटिङ भोल्टेज बी डिनोटेड बाई भी, लेट लेम्डा 1 बी द डी ब्रोग्ली। सुरुमा मानौँ लेम्डा 1 डी ब्रोग्ली वेभलेन्थ छ प्रोटोन, जुन बेला हामीले एसेलेरेटिङ भोल्टेज 2 गुणा प्रोटोनको 2 गुणा बढाउँदैन भने मानौँ है त, त्यो बेला के हुन्छ? मानौँ लेम्डा 1 यस्तो वेभलेन्थ थियो जुन बेला प्रोटोनको हामीले बढाउँदैनौँ। लेम्डा 2 चाहिँ यस्तो डी ब्रोग्ली वेभलेन्थ, प्रोटोनको डी ब्रोग्ली वेभलेन्थ रे, जुन बेला एसेलेरेटिङ भोल्टेज चाहिँ 2 गुणा बढाइन्छ। क्वेसन त त्यही छ नि त। 2 गुणा एसेलेरेटिङ भोल्टेज प्रोटोनको एसेलेरेटिङ भोल्टेज 2 गुणा बढाउँदाखेरि के परिवर्तन आउँछ त डी ब्रोग्ली वेभलेन्थमा? त्यो निकाला भनेछ नि त। हामीले लेम्डा 1 कोला मान्यौँ यस्तो डी ब्रोग्ली वेभलेन्थ